अन्तत नाबालिग बलात्कार गरेको आरोपमा सन्दीप लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीको नियन्त्रणमा, अब कति दिनसम्म प्रहरी नियन्त्रणमा हुन्छन् त उनी, यसबारे सम्पूर्ण जानकारी। सत्तारूढ दल गठबन्धन बैठक बस्दै नेकपा एमालेको संवादमा भने जसपा गठबन्धनबाट आजै बाहिरिने गर्यो तयारी। उपेन्द्र यादव र नेकपा एमालेसँग नजिकिए, ओलीसँग मध्यरातमा गरे वार्ता। राष्ट्रपति विद्यादेवी भण्डारीसँग केपी शर्मा ओली दम्पतिले लगाए टिका, अन्य नेता किन गएनन् त यसबारे सम्पूर्ण जानकारी। उम्मेद्वार छान्न काङ्ग्रेसको बैठक बस्दै जसपा छोडेकी नेत्री काङ्ग्रेस प्रवेश गरेको चार दिनमै चन्दा चौधरीलाई पर्यो चिट्ठा। सिराहामा ढल्यो जसपाको खम्बा, केन्द्रदेखि नगरसम्मका नेताले गरे सामूहिक राजीनामा। नेकपा एमाले प्रवेश गर्ने चल्यो निकै ठुलो हल्ला। सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको बैठक बालुवाटारमा जारी। उता भने जसपा गठबन्धनबाट बाहिरिने संकेत। काठमाडौँ उपत्यकामा भारी वर्षा जारी, देशका विभिन्न स्थानमा भारी वर्षाको पूर्वानुमान। कहाँ कहाँ के कति क्षति भयो त यसबारे सम्पूर्ण जानकारी। पाल्पाको झिङ्ब्रुक बासमा भलिबल खेल हेर्न गएका दुई युवक तिन दिनपछि मृत अवस्थामा फेला। नेपाली काङ्ग्रेसमा मचियो निकै ठुलो रडाको। शेखर कोइराला पक्षले बोलायो भेला, उम्मेद्वार बन्न चाहनेको नाम सङ्कलन गरिने। सन्दीप लामिछाने एकाएक परे पक्राउ। काङ्ग्रेसको संस्थापन इतर पक्षले बोलायो छुट्टै भेला, आत्तीय देउवा। नेकपा एमालेको बहुमत ग्यारेन्टी हुने गरी तालमेल गर्ने, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ। र सन्दीप लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै प्रहरी नियन्त्रणमा, कति दिन राख्छ त हिरासतमा, यसबारे पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हो भने, पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। एक युवतीलाई जबरजस्तीकरणी गरेको आरोप लागेका क्रिकेटको राष्ट्रिय टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज नियन्त्रणमा लिएको छ। कतार एयरवेजको विमानबाट बिहिबार आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए लगत्तै उनलाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरी स्रोतले जानकारी दिएको छ। बिहिबार कतार एयरवेजको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए लगत्तै प्रहरीले लामिछानेलाई नियन्त्रणमा लिएको। विमानस्थल प्रहरी सुरक्षा प्रमुख डिआइजी श्यामलाल ग्यावालीका अनुसार सन्दीप लामिछानेलाई प्रहरीले विमानस्थलबाट नियन्त्रणमा लिएको छ। उनले भने लामिछानेले नेपाल पुगिसक्नु भएको छ, उहाँलाई विमानस्थलबाट हामीले नियन्त्रणमा लिएका छौँ। लामिछाने स्वदेश फर्किन लागेको जानकारी सामाजिक सञ्जालबाट दिनुभएको थियो, उनले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहान 10 बजे ओर्लिने भए पनि खराब मौसमका कारण विमान अवतरण गर्न नसक्दा केही बेर ढिलाइ भएको थियो। दुहाबाट काठमाडौँ आएको कतार एयरवेजको जहाज केही बेर आकाशमा घुमेको थियो। लामिछाने विरुद्ध गत भदौ 21 गते एक बालिकाको बलात्कार गरेको आरोपमा जाहेरी दिएको छन्। यसैबीच नेपाल प्रहरीको आग्रह अनुसार अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेकाले लामिछानेलाई विमानस्थलबाटै प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिएको छ। दर्शकबिन, बलात्कार आरोपित सन्दीप लामिछानेलाई सजाय हुनुपर्छ या हुनु हुँदैन? दर्शकबिन, हातकडी लगाएर लैजानु कतिको जायज छ? नेपालको कानुनको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, सन्दीप लामिछाने पक्राउ परेको सही छ या गलत छ? तपाईँहरूको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला र एउटा सानो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपेन्द्र यादव
यादव नेकपा एमालेसँग नजिकिएका छन् भने सत्तारूढ दल गठबन्धनलाई आजै छाड्ने संकेत गरेका छन्। जनता समाजवादी पार्टी जसपाले नेकपा एमालेसँग चुनावी सहकार्यको प्रस्ताव थालेको छ। पछिल्लो समय पाँच दलीय गठबन्धनले सम्मानजनक सिट नदिएपछि जसपा गठबन्धनबाट बाहिरिने तयारीमा रहेको छ। यसअघि नै जसपाले विज्ञप्ति जारी गरेर सबै दलसँग चुनावी सहकार्यको लागि विकल्प खुल्ला राखेको जानकारी दिएको छ। हिजो मध्यरातमा जसपाका अध्यक्ष उपेन्द्र यादव र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच गोप्य भेटवार्ता भएको छ। सो भेटवार्तामा चुनावी सहकार्यबारे छलफल भएको जानकारी दिएको छ। मध्य प्रदेशमा जसपाले एकल नेतृत्वमा सरकार बनाउने गरी सिटमा दावी गरिरहेको छ। तर गठबन्धनका मुख्य घटक नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले जसपालाई सिटमा कसिरहेका छन्। नेकपा एमाले पनि जसपालाई गठबन्धनबाट बाहिर ल्याउन हरसम्म प्रयास गरिरहेको छ। गठबन्धन टुटाउने शर्तमा नेकपा एमाले जसपालाई मधेसमा बढी नै सिट दिने तयारी समेत गरेको जानकारी प्राप्त भएको छ। अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उपेन्द्र यादव बीच रातारात भेटवार्ता भएपछि यति बेला निकै सत्तारूढ दल गठबन्धनमा हङ्गामा मचिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको लागि पाँच दलीय सत्तारूढ दल गठबन्धनमा सिट फाँडफाँड टुङ्गो लगाउन शीर्ष नेताहरूको बैठक बालुवाटारमा जारी रहेको छ। तर यता भने जसपा नेकपा एमालेसँग मिल्ने खबर भएपछि यति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री देव आत्तिएका छन्। आज बिहान 9 बजेबाट बैठक जारी छ। दलहरूबीच सिट बाँडफाँडमा सहमति हुन नसकेको अवस्था रहेको छ। बैठकमा सबै शीर्ष नेताहरू सहभागी रहेका छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि असोज 23 गते उम्मेदवारी दर्ताको कार्यतालिका निर्वाचन आयोगले सार्वजनिक गरेको छ। मिति नजिकै जाँदा सहमति नभएपछि गठबन्धन दललाई निकै दबाबमा परिरहेको छ भने नेकपा एमाले अब आफ्नो सरकार बनाउने दावी गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभा र प्रदेशसभाका प्रत्यक्षतर्फका उम्मेदवार छन्ना सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने भएको छ। बिहिबार बिहान 9 बजे प्रधानमन्त्रीको निवास बालुवाटारमा कार्य सम्पादन समितिको बैठक बस्नु लागेको बताइए तापनि यति बेलासम्म कार्य सम्पादनको बैठक नबसेको जनाइएको छ। सोमबार बसेको समितिको बैठक उम्मेदवार छनौटको लागि 2 वटा मापदण्ड भएको थियो। उम्मेदवार चयन गर्दा पार्टीको विभिन्न तहबाट विधान बमोजिम उम्मेदवारको लागि भएको सिफारिस व्यक्तिगत योग्यता नैतिकता कार्यक्षमता लोकतान्त्रिक आन्दोलनमा पुर्याएको योगदान सामाजिक भूमिका पार्टीको विभिन्न तह र क्षेत्रमा गरिएको योगदान लोकतन्त्र लोकप्रियता एवं आगामी दिनको सम्भावना समेतलाई आधार बनाएको जानकारी प्राप्त भएको छ। काङ्ग्रेसले गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा कुनै पनि पदमा उम्मेदवार भएको व्यक्तिलाई प्रतिनिधि सभा र प्रदेशसभा उम्मेदवार नबनाउने भएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइराला समूहले पनि भेला बोलाएको छ। बिहिबार दिउँसो 2 बजे काठमाडौँको 32 पुतली स्थित अनुपम फुडल्यान्डमा भेला हुन लागेको हो। कोइराला पक्षका नेता गुरुराज घिमिरेका अनुसार भेलामा खबरदारी अभियानको समीक्षा र प्रत्यक्षतर्फ उम्मेदवार बन्न इच्छुक र सक्षम आफ्नो समूहका व्यक्तिको नाम सङ्कलनमा केन्द्रित हुने बताइएको छ। कोइराला पक्षका दोस्रो र तेस्रो तहका नेताहरूले पार्टीका समानुपातिक उम्मेदवार बन्द सूची सच्याउन भेला बैठक र धरना समेत गरेका थिए। असोज 3 गते निर्वाचन आयोगमा पेश भएको बन्द सूचीमा हेरफेर पनि भएको छ। उनले भने प्रत्यक्षतर्फ उम्मेदवार बन्न इच्छुक र सक्षम हाम्रो पक्षमा नेताहरूको नाम सङ्कलन गर्छौँ। ती नामहरू संसदीय समितिमा रहेका नेताहरूलाई बुझाउँछौँ। संसदीय समितिमा कोइराला पक्षबाट सभापति धनराज गुरुङ, महामन्त्री गगन कुमार थापा, सहमहामन्त्री बद्री पाण्डे र जीवन परिवार रहेका छन्। अहिले बालुवाटारमा काङ्ग्रेस केन्द्रीय कार्य सम्पादनको बैठक बसिरहेको बुझिएको छ। सिट बाँडफाँडमा कुरा नमिलेपछि अन्तत सत्तारूढ दल गठबन्धन आज औपचारिक रूपमै भत्किने भएको छ। जसपा नेकपा एमालेसम्म मिल्ने निकै ठुलो खबर आएको छ। सत्तारूढ दल गठबन्धन आज भत्किने भएको छ। सिट बाँडफाँडको विषयमा सत्तारूढ दल गठबन्धनहरूबीच विवाद भएपछि गठबन्धन भत्किने भएको हो। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीबीच सिट बाँडफाँडमा लगभग सहमति भए पनि उपेन्द्र यादव नेतृत्वको जसपासँग कुरा नमिल्दा समस्या भएको स्रोत ले दावी गरेको छ।
गठबन्धनको बैठक अहिले 9 बजे बालुवाटारमा बस्दैछ। प्रतिनिधि सभाको 165 र प्रदेश सभाका 330 सिटमा आज हस्ताक्षर गर्ने सम्भावना भए पनि जसपा भने गठबन्धनबाट बाहिरिने सम्भावना देखिएको छ। गठबन्धनका काङ्ग्रेसले 85, माओवादी केन्द्रले 44, एकीकृत समाजवादी पार्टीले 18 र जसपालाई 15 सिट दिने गरी छलफल चलिरहेको छ। तर जसपाले भने 25 सिट नदिए गठबन्धन छोड्ने चेतावनी दिइसकेको छ। उसले एक्लै चुनावमा जाँदा समेत 15 सिट जित्ने दावी गर्दै आएको छ। यादव नेतृत्वको जसपालाई इङ्गेज गरेर राख्ने र अन्तिममा थोरै सिट दिने योजनामा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। तर यादवले भने आफूलाई 25 सिट नदिए गठबन्धनमा नबस्ने बताइसकेका छन्। उनले प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग समेत निरन्तर वार्ता गरिरहेका छन् र एमाले जसपालाई 24 सिट दिने प्रस्ताव गरिसकेको छ। दुवै दलबीच दुई नम्बर प्रदेशमा 16 सिटमा चुनाव लड्ने गरी छलफल चलिरहेको छ। बाँकी काठमाडौँ 7, मोरङ 5, सुनसरी 1 र धनकुटा जसपालाई दिने गरी सहमति भएको सम्भावना बढेको छ। जसपा र नेकपा एमाले मिल्दा दुई नम्बर प्रदेशमा राम्रो बढे मतपरिणाम आउने विश्लेषण समेत गरिएको छ। सत्ताको नेतृत्व गरिरहेको दल नेपाली काङ्ग्रेस लचिलो नभए यादवले गठबन्धन छोड्ने बलियो सम्भावना रहेको जसपाका एक शीर्ष नेताले बताएका छन्। यसैबीच उनले भने अब गठबन्धनबाट हामी अलग हुने निश्चित भएको छ। हामी एमालेसँगै सहकार्य गरेर अगाडि बढ्छौँ। हाम्रो लागि आजको बैठक अन्तिम बैठक भएको उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गठबन्धनमा भाँडभैलो मचिएको छ। रामचन्द्र पौडेलले निकै आक्रोश पोखेका छन्। सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको विषयले भाँडभैलो मचिएको हो। गठबन्धनमा आबद्ध दलहरूले सिटमा बढी दबाव गरेपछि सहमति हुन नसकेको नेताहरूको भनाइरहेको छ। हिजो राति अबेरसम्म गठबन्धनका शीर्ष नेताहरूको बैठक बसेको थियो। तर गठबन्धनमा आबद्ध दलहरू काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र नेकपा एकीकृत समाजवादी पार्टीले सिटमा बढी नै दावी गरेका छन्। हिजोको बैठकमा माधव कुमार नेपालले चाहिने भन्दा बढी सिटमा दावी गरेको कारण सहमति हुन नसकेको काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाइरहेको छ। काङ्ग्रेसले कतिपय क्षेत्रमा मित्रवत प्रतिबद्धता गरौँ भन्ने प्रस्ताव राख्दा पनि नेकपा एकीकृत समाजवादी र जसपाले नमानेको उनको टिप्पणी रहेको छ। पौडेलले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै पौडेल समूहलाई सिटमा कसेका छन्। पौडेल समूहका नेताहरूले जित्ने कतिपय क्षेत्रमा सभापति देउवाले जसपालाई दिने सहमति जनाएका छन्। देउवाको यस्तो कदमले पौडेल समूह असन्तुष्ट रहेको छ। नेता पौडेलले आजसम्म पनि सम्मानजनक सहमति नभए पार्टीभित्रै विद्रोह गर्ने समेत चेतावनी दिएका छन्।